क्राइस्टचर्च न्युजिल्यान्डवासी नेपालीहरू विनोद, दिपेन्द्र र युकुमारीको नेपाल र नेपाली प्रति समर्पित कार्यक्रम यो हो सानो प्रयास। कार्यक्रम सानो प्रयासमा हामी विभिन्न क्षेत्रसँग सम्बद्ध विशेषज्ञहरू मार्फत उहाँहरूको अनुभव र विज्ञता सुनाउने प्रयास गर्दछौँ। आज हामी त्यसै क्रममा नेपालमा गत हप्ता गएको भूकम्पसँग जोडिएर कुराकानी गर्न गइरहेका छौँ। त्यसका लागि कार्यक्रम सानो प्रयासमा हाम्रो अतिथि हुनुहुन्छ भूकम्पको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका क्यान्टरबरी युनिभर्सिटीका प्राध्यापक डाक्टर राजेश ढकालज्यू। नमस्कार। न्युजिल्यान्डको क्राइस्टचर्च सहरमा रहेका हामी नेपालीहरूको तर्फबाट गत शनिबार नेपालको लमजुङ क्षेत्रको आसपासमा गएको 7.9 रेक्टर स्केलको भूकम्पपछि देशमा एक किसिमको त्रास उत्पन्न भएको छ, मानवीय क्षति भएको छ। देशमा भएको यो मानवीय र भौतिक क्षतिहरू एकातिर छन् भने हामी देशदेखि बाहिर रहे पनि आफ्ना परिवार, नातेदार, साथीभाइ र छरछिमेकको विषयले पनि हामी उत्तिकै चिन्तित रहेका छौँ। त्यसैले देशदेखि बाहिर रहे पनि हामीलाई त्यस चिन्ताले पिरल्दै आएको यो अवस्थामा देश बाहिरबाट पनि हामीले के कस्ता सहयोगहरू गर्न सक्छौँ भनेर हामी चिन्तित रहिरहेको अवस्थामा सर्वप्रथम डाक्टर राजेश ढकाललाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। धन्यवाद विनोदजी। धेरै पहिलादेखि नै नेपाल चाहिँ भूकम्प हामी साइस्मिकली एक्टिभ जोन भन्छौँ हाम्रो भाषामा, होइन। नेपाल चाहिँ त्यो रिजनमा परेको छ भनेर हामीलाई थाहा थियो र भूकम्प आउने कुरा चाहिँ आउने कि नआउने भन्दा पनि कहिले आउने भन्ने मात्रै प्रश्न थियो। आउँछ भन्ने चाहिँ थाहा थियो, होइन, किनभने त्यो क्षेत्र नै त्यस्तो खालको एकदम भूकम्प एक्टिभ क्षेत्र। अनि अब भूकम्प आइसकेपछि त्यसको परिणाम के हुन्छ भन्ने कुरामा केले असर पार्छ भने भूकम्प कत्रो ठुलो आयो र हाम्रो संरचना हामीले बनाउने, आफ्नो देशमा बनाउने खालको संरचना बनाउँदाखेरि त्यसको अब भवनहरू हामीले इन्फ्रास्ट्रक्चरहरू बनाउँदाखेरि हाम्रो प्रोटोकल्सहरू, डिजाइन प्रोटोकल्सहरू कतिको रोबस्ट छ, त्यो दुईटाको सम्मिश्रणबाट अनि कति ड्यामेज भएर कति क्षति हुन्छ भन्ने कुरा निक्लिन्छ। अनि अब भूकम्प कत्रो आयो भन्ने कुरा फेरि हामीले अलिकति यसमा चाहिँ बुझ्न के जरुरी छ भने भूकम्प 7.9 रेक्टर स्केल हामीले जुन भन्यौँ त्यसले चाहिँ के बुझाउँछ भने भूकम्प चाहिँ त्यो गएको ठाउँमा जुन लमजुङको आसपास तपाईँले भन्नुभयो त्यहाँनिर कति ठुलो भूकम्पबाट कति ठुलो इनर्जी रिलिज भयो पृथ्वीको सतह मुनिबाट, होइन। अब त्यो 11 किलोमिटर तल मात्रै एपिसेन्टर भएको भन्ने न्युजमा आएको छ। यदि 11 किलोमिटर मात्रै हो भने त्यसलाई चाहिँ हामी धेरै स्यालो अर्थक्वेक भन्छौँ। स्यालो अर्थक्वेक भनेको एकदम सतहबाट निक्लेको अर्थक्वेक। त्यसले चाहिँ त्यो जुन जमिन हल्लाउने एक्सटेन्ट हुन्छ अथवा एम्प्लिच्युड हुन्छ एकदम हाई हुन्छ त्यसको चाहिँ, होइन। त्यसले जेनरली एकदम गहिरोबाट आएको अर्थक्वेक भन्दा सतहबाट आएको अर्थक्वेकले बढी क्षति गर्छ भन्ने हाम्रो मान्यता छ हाम्रो क्षेत्रमा, होइन। त्यो भएको हुनाले अब जम्मा 78-79 किलोमिटर मात्रै त्यहाँबाट काठमाडौँ, अब हाम्रो जुन मूल सहर जहाँ चाहिँ पपुलेसन 2 मिलियनभन्दा बढी होला अनौपचारिक रूपमा, अब त्यत्रो मान्छे बस्ने ठाउँमा जहाँ चाहिँ संरचनाहरू अब पुराना घरहरू उहिलेदेखिका अब तपाईँको हेरिटेज बिल्डिङहरू, हाम्रा मन्दिर मठहरू जुन चाहिँ कुनै पनि प्रकारले प्रोपरली डिजाइन भएको होइन, त्यो चाहिँ हुन त त्यसले एउटा दुईवटा पहिले पनि ठुल्ठुला अर्थक्वेकहरूमा अलिअलि पार्सियल आंशिक क्षति भएर त्यसलाई फेरि जीर्णोद्धार गरेर राखिएको हो। तर तिनीहरूको चाहिँ स्ट्रेन्थ भन्छौँ हामीले, होइन, अथवा तिनीहरूले चाहिँ त्यो भूकम्प जुन हल्लाइ सहन सक्ने क्षमता चाहिँ तिनीहरूको कम हुन्छ। भनेपछि हामीले जुन किसिमको भूकम्प जान्छ भनेर जुन आशंका गरेका थियौँ, अनुमान गरेका थियौँ, त्यो हिसाबले त हामीले त्यस खालको तयारी वा पूर्व तयारी नगरेको वा गर्दै पनि यस्तो खालको मानवीय क्षति वा भौतिक क्षति भएको हो भनेर भन्न मिल्ने सक्ने अवस्था छ कि छैन अहिले? अब एउटा कुरा चाहिँ के भने अब तयारीको क्रममा हेर्दाखेरि अवश्य पनि अब हामी यो भुइँचालो यो किसिमको यो स्केलको भुइँचालोको लागि तयार थिएनौँ, होइन। अब इभन यो भुइँचालो चाहिँ डेभलप कन्ट्री, विकसित राष्ट्रहरूको लागि पनि यो किसिमको यो लेभलको भुइँचालो चाहिँ एकदम ठुलो भुइँचालो, यसले क्षति चाहिँ जहाँ पनि गर्थ्यो, होइन। त्यो चाहिँ नेपाल भएर मात्रै क्षति भएको भन्ने कुरा हामीले हिन्ताभास हुनु जरुरी छैन। अब सायद नेपाल भएको हुनाले अलिकति बढी भयो होला, होइन, किनभने त्यहाँ हाम्रो संरचनाहरूको परिस्थिति नै त्यस्तो छ। तर अब भुइँचालो चाहिँ ठुलो हो, मेक नो मिस्टेक। अनि त्यसले गर्दाखेरि अब प्रिपेयर्डनेसको हिसाबले चाहिँ के छ भने अब एक दुईवटा कुरा हामीले विकसित देशको तुलनामा केही तरिकाले बेटर पनि गरेका छौँ, है। मलाई एउटा कुरा के लाग्छ भने यो जुन हामीले रेस्क्यु मान्छेहरू चाहिँ पुरिएका मान्छेहरूलाई रेस्क्यु गर्ने काम गर्यो
भन्यो नि हाम्रो देशमा चाहिँ के छ भने तपाईँको एउटा अफिसियल गभर्मेन्टले प्रोटोकल्स बनाएर त्यो प्रोटोकल्स त्यो परिधिभित्र रहेर अनि सिस्टमेटिक रूपले जाने भन्दा पनि इमोसनल्ली सबैजनाले हेल्प गरौँ भनेर प्रोपरली ट्रेन भएको मान्छे चाहिँदैन हैन। अनि जसले पनि गरेर हेल्प गर्ने हुँदाखेरि आखिरमा हामीले मान्छे त धेरैजनालाई निकाल्यौँ भन्ने खबर आएको छ, 150 जना जतिलाई हामीले बचाएको भन्ने खबर मैले हेर्न पाएको छु। त्यो चाहिँ भेरी भेरी इन्करेजिङ हैन। अब अरू देशको तुलना विकसित देशको तुलना हेर्दा त्यही त अब यो भूकम्प गइसकेपछि अब ट्र्यापमा परेका विभिन्न भवनहरूले खिचिएर होइन थिचिएर ट्र्यापमा परेका व्यक्तिहरूलाई उद्धार गर्नु त एकातिर एकदम भूकम्प गइसकेपछि तत्कालै गर्नुपर्ने कुराहरूमा पहिलो नम्बरमा पर्छ होला सायद। त्यो पछि हामीले क्रमशः के गर्न अथवा केमा ध्यान दिन पुर्याउनु पर्ने अवस्था हुन्छ? अहिले नम्बर 1 प्रायोरिटी अब अहिले पनि हामी आज 2 दिन भयो भूकम्प गएको होइन। 2 दिनमा चाहिँ अहिलेसम्म हामी त्यसलाई हामी त्यही रेस्क्यु फेज भन्छौँ होइन। मान्छेहरूलाई जीर्णोद्धार गर्ने, मान्छेहरूलाई त्यहाँबाट निकाल्ने अझै पनि हाम्रो प्राइम फोकस त्यही हुनुपर्छ अहिलेसम्म। अझ हामी त्यो फेजको लगभग इन्डतिर आउन थाल्यौँ। अब तपाईँको 3 दिन 4 दिन भएपछि लगभग जीवित मान्छेहरू निकाल्न सक्ने सम्भावना एकदम न्यून हुँदै जान्छ होइन। त्यो भइसकेपछि चाहिँ अनि म्यान पावरलाई चाहिँ स्लाइटली मोटिभेट गरेर अहिले चाहिँ अर्को एउटा जिम्मेवारी पक्ष के जनताहरूमा छ भने चाहिँ अब यो जुन आफ्टर सकहरू होइन, आफ्टर सकहरू जुन गइरहेछ कन्टिन्युसली आफ्टर सकहरू गइरहेछ, त्यो आफ्टर सकले गर्दाखेरि त्यहाँनिर जुन भूकम्प पीडित मान्छेहरूमा चाहिँ एउटा त्रासको वातावरण र त्यो आफ्टर सकलाई कसरी डिल गर्ने भन्ने कुरा चाहिँ उनीहरूले राम्रोसँग जानकारी उनीहरूलाई छैन होइन। नहुँदाखेरि अनि फेरि त्यसमा चाहिँ विभिन्न किसिमको अफवाह फैलाउने कामहरू पनि भइरहेछ। अथवा विज्ञानले चाहिँ यत्रो भुइँचालो फलानु दिन आउँछ भनेको भए अहिले हाम्रो यत्रो मान्छे किन मर्थ्यो, त्यो धरारामा त्यो बेलामा त्यत्रो मान्छे किन हुन्थे, त्यो चाहिँ एकदम गलत कुरा हो। यहाँहरूलाई पनि अवगत गराइहालौँ, हामी क्राइस्टचर्च भनेको भूकम्पबाट अभ्यस्त भइसकेको, भूकम्पको विषयमा अभ्यस्त भइसकेका छौँ। कतिखेर भूकम्प आउँछ भन्ने कुरा लगभग अब हामीले अनुभवै गर्न सक्ने अवस्था भइसकेको छ। तर नेपालमा पनि मुख्य भूकम्प जति बेला लमजुङको आसपासमा गयो त्यसपछि कयौँ झड्काहरू महसुस गरेका छन्। अहिले त उहाँहरूलाई पनि हरेक झड्काहरू उही नै भूकम्प नै हो जस्तो भएर उहाँहरू अब अझै पनि त डराइरहेको अवस्था छ। त्यस भएर यी झड्काहरूसँग कतिको क्षमता मुख्य भूकम्पसँग सँगसँगै पछिल्लो आउने झड्काहरूको असरहरू प्रभावहरू के हुन सक्छ? अब त्यो पछि आउने एउटा मूल भूकम्प पछाडि आउने झट्काहरूलाई आफ्टर सक भन्छौँ हामी। र अब आफ्टर सकहरूको चाहिँ एउटा टिपिकल नेचर प्रकृति के हुन्छ भने अब आफ्टर सकहरू चाहिँ अब अलिकति टाइम लाग्छ त्यसलाई पुरै सेटल हुनलाई। अब अलिकति टाइम भनेको कति हो भनेर भन्नु होला भने अब कति वैज्ञानिकहरूले तपाईँहरूलाई केही दिन भन्लान्, केही हप्ता भन्लान्, तर हाम्रो क्राइसिसको एक्सपिरियन्स अनुसार हामीलाई त 3 वर्ष जति नै लाग्यो ठ्याप्पो बन्द हुनलाई होइन। तर एउटा कुरा चाहिँ के हो भने त्यो आफ्टर सकहरूको जुन धक्काहरू आउँछ त्यो धक्काहरूको चाहिँ साइज र फ्रिक्वेन्सी चाहिँ कम हुँदै जान्छ ग्रेजुअली। अब अहिले लास्ट 2 दिनमै हामीले फिल गऱ्यौँ होइन। अब ग्रेजुअली आज भर्खर न्युजमा अब मेरो साथीहरूले पठाएकोमा चाहिँ पहिलो रात अब चाहिँ कुनै पनि आफ्टर सक नआएको पहिलो रात भनेर अब त्यो ठ्याक्कै ग्रेजुअली चेन्ज हुँदै आउँछ। अब तर त्यो भन्नुको मतलब आफ्टर सक पुरै बन्द भयो भन्नु खोजेको होइन, अझै पनि आफ्टर सक आउँछ। र अब हाम्रो अन्डरस्ट्यान्डिङमा रफ क्यालिब्रेसनमा चाहिँ के भन्छन् भने आफ्टर सकको एम्प्लिट्युड अथवा आफ्टर सकको म्याग्निट्युड चाहिँ मेन सकको म्याग्निट्युड भन्दा 1 कमसम्म आउन सक्छ आफ्टर सक। जस्तै हाम्रो 7.9 भयो भने अब आफ्टर सकहरू चाहिँ 6.9 सम्म आउन सक्छन्। हो हाम्रो आयो पनि 6.5 आयो, 6.6 आयो होइन। अनि 3टा त 6 भन्दा माथि आयो, अरू 5 भन्दा माथिका धेरै आयो। तर अब ग्रेजुअली त्यो फेज सुरु भयो। अब चाहिँ हाम्रो कम हुँदै आउँछ। तर त्यो भन्नु मतलब बन्द हुन्छ होइन। तर अब सानो झड्काएर आउँदै जान्छ, बिस्तारै सेटल हुन्छ। किनभने तपाईँले एक ठाउँमा जमिन फाटेपछि त्यहाँको जमिनको एनर्जी रिलिज भयो त अर्को ठाउँमा बिस्तारै स्ट्रेस डेभलप हुन्छ। अनि त्यो पनि बिस्तारै फाट्छ। अनि त्यसले गर्दा अर्कोतिर स्ट्रेस जम्मा हुन्छ, त्यो पनि बिस्तारै फाट्छ। अनि जब यो स्टेबल हुन्छ त्यो नेचर होइन, त्यो तपाईँको त्यो फल्ट स्ट्रक्चर, अनि त्यस पछाडि शान्त हुने हो। त्यसलाई टाइम लाग्छ है। तब त्यसमा चाहिँ प्रकृति हो। भनेपछि अहिलेकै अवस्थामा हामीले अब यति समयपछि भन्नाले कसैलाई आश्वस्त अब अहिले अप्ठ्यारोमा परेको आतङ्की बनिरहनु भएको छ, उहाँहरू घरमा गएर सुत्ने अवस्था छैन, बाहिर मौसमको कुरा गर्ने भने कोही कतै घरभित्र गएर सुत्ने अवस्था छैन होइन। मनोविज्ञान नै त्यस्तो भएको छ। अब हामी तत्कालै अब यो केही घन्टापछि 2-3 घन्टापछि वा 1-2 दिनपछि नै अब हामी रेस्क्यु भइसकेपछिको अवस्थामा
के गर्न सक्छ त एउटा सर्वसाधारणले के गर्न सक्छ त? अब हाम्रो नेक्स्ट फेज रेस्क्युको फेजलाई एन्ड हुँदा नहुँदै हामी अर्को फेजमा लाग्नुपर्छ। अर्को फेज भनेको चाहिँ अब त्यहाँ जनताहरू जो पीडित जनताहरू जसको घरहरू चाहिँ कोल्याप्स भएको छैन तर ड्यामेज भएको छ कि छैन, अब त्यो एसेसमेन्ट, त्यो चाहिँ बिल्डिङहरू घरहरूमा अब अलिकति आइडिया भएको मान्छेहरू, जनशक्ति अब यदि हुने हो भने चाहिँ जनशक्तिहरू इन्जिनियरहरू नै जानुपर्ने हो। तर अब त्यो स्केलमा त्यहाँ डिभास्टेसन भएको छ कि इन्जिनियरहरू पर्याप्त छैनन् त्यहाँ होइन। अब त्यो हिसाबले अरू मान्छेहरूलाई पनि पढे लेखेका मान्छेहरूलाई साधारण ट्रेनिङ दिएर होइन, तुरुन्त एउटा ट्रेनिङ शिविर जस्तो खडा गरेर ट्रेनिङ दिएर अनि उनीहरूलाई परिचालन गरेर ठ्याक्क ग्रुपमा गाउँमा अब टोलमा गएर बिल्डिङहरू हेरेर अनि हेर्दाखेरि अब त्यो बिल्डिङहरूलाई क्लासिफाई गर्ने ग्रुपमा अब यहाँ गरे जस्तै हामीले हरियो पहेँलो रातो त्यो ट्यागिङ गरेर अब ल यो बिल्डिङ चाहिँ सेफ छ। अब कस्तो हुन्छ भने तपाईँको जब आफ्टर सकको म्याग्निच्युडहरू कम हुँदै जान्छ नि, आफ्टर सकहरू तपाईँको 3-4मा आउन थाल्छ अनि अब कुनै बिल्डिङ चाहिँ अलरेडी अब 7.9 को सर्भाइभ गरिसकेको छ, माइनर क्र्याकहरू मात्रै छ भने अब त्यो आफ्टर सकको रेन्ज त्यो 3-4मा गइसकेपछि अब त्यो भनेको चाहिँ केही दिनको कुरा हो, 2-3 दिन 4 दिन पछाडि त्यो रेन्जमा हामी आउँछौँ। तर आफ्नो बन्द चाहिँ हुँदैन है, फाटफुट कहिले काहीँ 4.5-5 को पनि आउन सक्ला होइन। तर अब त्यो ग्रेजुअल डिक्रिज हुने हो। तर त्यो फेजमा गइसकेपछि चाहिँ अब यदि बिल्डिङहरू एसेस गरेर अब बिल्डिङहरूमा चाहिँ त्यस्तो अब अलार्मिङ खालको ड्यामेजहरू अब्जर्भ गरिएन भने मान्छेहरूलाई जान दिनुपर्छ। त्यो एउटा के अरे तपाईँको अझ प्रोत्साहन गरेर आश्वासन दिएर यो चाहिँ अब हामीले थाहा पाएको विज्ञान अनुसार हामीले हेरे अनुसार तपाईँको बिल्डिङले अब 7.9 रेक्टर स्केलको भुइँचालो बिना कुनै धेरै सिभियर क्षति धानेको छ। अब आफ्टर सकको रेन्जहरू त्यो सानोमा आइसक्यो भनेपछि अब चाहिँ किनभने मान्छेहरूलाई हो नि त, अब मान्छे फ्यामिलीमा अब तपाईँको बुढाबुढी छोराछोरी अब त्यो सबै बाहिर एउटा सीमा हुन्छ सबै चिजको। तर अब हामीले जहिले पनि सेफ्टी र कन्भिनियन्सलाई एउटा फाइन लाइन छ होइन। अहिले चाहिँ अझै पनि सेफ्टी हावी छ, सेफ्टीको इस्यु हावी छ। तर कुनै स्टेजमा गइसकेपछि जब अब त्यो सेफ्टीको थ्रेटहरू कम हुँदै जान्छ अनि त्यो भएपछि अब कम्फर्ट कन्भिनियन्स अब नर्मल हेल्थ एन्ड सेफ्टी मात्रै नभएर लाइफ सेफ्टी नभएर हेल्थको इस्युको कुराहरू त्यो हावी हुन थाल्छ। अनि त्यो भएपछि हामीले त्यो डिसिजन गर्नुपर्छ। जाँदै अब यहाँले लगभग अब हाम्रो 2011मा क्राइसिसमा गएको भूकम्पदेखिको सुरुवातदेखि नै यहाँ काम गर्दै आउनुभएको छ होइन। यहाँको अनुभवले त्यसै क्षेत्रमा नै लगानी दिइरहनु भएको छ। अब भौगोलिक अवस्था, क्राइस्टचर्चको भौगोलिक अवस्था र नेपालको जुन अहिले भूकम्प गएको क्षेत्रको भौगोलिक अवस्था र भूकम्पको प्रकृति, नेचर अफ द एर्थक्वेकलाई हेर्दाखेरि समानताका कुराहरू बढी छन् वा त्यसमा पनि के अलि असमानताहरू बढी छन् वा अलि डिफ्रेन्ट खालका छन्, यहाँलाई कस्तो लाग्छ? अब त्यो अर्थक्वेकको अहिलेको नेपालमा गएको अर्थक्वेक र हामीले 2010-11मा क्राइसिसमा आएको अर्थक्वेकमा अब अर्थक्वेकको नेचर प्रवृत्तिमा समानता अलिक कमै छ। किनभने त्यो अर्थक्वेक डेफिनेटली पनि यहाँको भन्दा ठुलो अर्थक्वेक हो। मैले अघि सुरुमा पनि भनिहालेँ अब ठुलो अर्थक्वेक अनि अब लेस प्रिपेयर्ड अर लेस वेल डिजाइन्ड इन्फ्रास्ट्रक्चर होइन, त्यसको कम्बिनेसनले गर्दाखेरि क्षति अलिकति ठुलो भएको हो। तर के भने अब तपाईँको यो भुइँचालोले अब जहाँ पनि क्षति त हुन्थ्यो नै। अनि अब समानता अर्को कुरा के भने जहाँ रेस्पोन्स रिकभरीमा चाहिँ अब के भने अब मान्छेहरूको एटिच्युड, हेल्प गरौँ भन्ने एटिच्युड, सहयोगी भावना किवी अब न्युजिल्यान्डको मान्छेहरू र नेपालको मान्छेहरूको भावना लगभग मिल्न आउँछ त्यहाँनिर चाहिँ गएर है त्यो प्रोसेसमा। तर अब अर्थक्वेकै नेचरमा चाहिँ कस्तो अर्थक्वेक यहाँ गएको थियो र कस्तो अर्थक्वेक त्यहाँ हो भन्ने कुरा तपाईँले यहाँ हेरिहाल्नु। यहाँ 6.3 को अर्थक्वेक तर एकदम नजिकै डिस्टेन्स भएको हुनाले तपाईँको सेकिङ अब हल्लाइ एकदम बढी भयो यहाँ होइन। अब त्यहाँ चाहिँ मच बिगर अर्थक्वेक, ठुलो अर्थक्वेक 7.9 तर डिस्टेन्स रिलेटिभली टाढो। क्यान्टरबरी युनिभर्सिटीका प्राध्यापक डाक्टर राजेश ढकालजीसँग नेपालमा गत शनिबार गएको भूकम्पले ल्याएको परिणामको विषयमा पनि चर्चा गऱ्यौँ। आज हामीलाई यसरी समय दिएर आफ्नो कुराहरू व्यक्त गरिदिनु भएकोमा डाक्टर ढकाललाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ र आभारी पनि छ। धन्यवाद दिनुजी, धन्यवाद दर्शक।